everyone. Today we are going to understand some topics that are left in the force and motion chapter. That is mass and weight, free fall, weightlessness. These are some topics that were left in the force and motion chapter. Let us start with the mass and weight at first. Mass लाई नेपालीमा भनिन्छ पिण्ड र weight लाई के भनिन्छ तौल भनेर भनिन्छ. मास र weight को कुरा गर्दाखेरि मास भनेको जस्तै कुनै पनि वस्तु छ, त्यो वस्तुमा सानो सानो त्यसको कणहरू हुन्छ, सानो सानो एटम्स मोलिक्युल्सहरू हुन्छ र त्यो सानो सानो वस्तुको सबैमा इलेक्ट्रोन प्रोटोन न्यूट्रोन त छ हैन, र त्यो इलेक्ट्रोन प्रोटोनको पनि केही भार हुन्छ हैन. भने यो मासलाई डिफाइन गर्दाखेरि के भनिन्छ भने कुनै पनि वस्तुमा खादिएको पदार्थ है, यो वस्तु छ यसमा कति कुराहरू छ त त्यसको जुन जम्मा पदार्थ छ त्यसलाई हामी के भन्छौं त मास या पिण्ड भनेर भन्छौं. मासलाई के नेपालीमा भन्छ त पिण्ड है त, र वेटलाई के भनिन्छ त तौल भनेर भनिन्छ. त पिण्ड भनेको के हो, कुनै पनि वस्तुमा खादिएको जम्मा पदार्थलाई हामी पिण्ड भन्छौं. द टोटल अमाउन्ट अफ म्याटर कन्टेन्ड इन अ बडी, कुनै पनि बडीमा टोटल म्याटर्सहरु कति छ, कति पदार्थ छ, त्यो टोटललाई हामी के भन्छौं एज अ होलमा मास भनेर भन्छौं. ठीक छ. र तौल भने के त फेरि जस्तै यो वस्तु छ, यो मानव कि हामीले पृथ्वीमा यो वस्तुलाई राखेको छौं भने पृथ्वीले यो वस्तुलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, केही न केही बल लगाएर तानेको हुन्छ है. भने त्यो कति बलले यो पृथ्वीले यो वस्तुलाई कति बलले आफूतिर तानिरहेको छ त्यसलाई हामी के भन्छौं तौल भनेर भन्छौं है. कति बल लगाएर, कति गुरुत्वाकर्षण बल लगाएर पृथ्वीले कुनै वस्तुलाई आफूतिर तानिरहेको छ त्यो बललाई नै हामी के भन्छौं तौल, यो वस्तुको तौल भनेर भन्छौं है. अब डिफरेन्ट वस्तुहरू विभिन्न किसिमको वस्तुलाई यसले विभिन्न किसिमको बल लगाएर तानिरहेको हुन्छ. हामीले पढेको पनि छौं गुरुत्वाकर्षण बलको फर्मुला के हुन्छ त F = G m1 m2 / d². m1 भनेको अब अर्थको मास लिन सक्छौं, m2 भनेको यो वस्तुको मास र d भनेको यिनीहरुको बीचको केन्द्र बीचको दूरी, र यसले हामी के निकाल्न सक्छौं गुरुत्वाकर्षण बल निकाल्न सक्छौं. जति धेरै यो वस्तुको मास हुन्छ त्यति नै धेरै बलले यसले के गरिरहेको हुन्छ तानिरहेको हुन्छ. त्यसैले हामी तौललाई या वेटलाई डिफाइन गर्दाखेरि के भन्छौं द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी. कुनै पनि वस्तुमा कति गुरुत्व बल लागिरहेको छ त्यो गुरुत्व बललाई नै हामी त्यो वस्तुको तौल भनेर भन्छौं. विभिन्न वस्तुमा विभिन्न गुरुत्व बल लागिरहेको हुन्छ. त एउटा त हामी यिनीहरुको डेफिनेसन भन्न सक्छौं. द अमाउन्ट अफ म्याटर कन्टेन्ड इन अ बडी इज कल्ड मास, र द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी इज कल्ड वेट है. जम्मा पदार्थ कुनै वस्तुकोलाई हामी पिण्ड भन्यौं र त्यो वस्तुलाई कति गुरुत्व बलले पृथ्वीले तानिरहेको छ आफ्नो केन्द्रतिर त्यसलाई हामी के भन्छौं तौल भनेर भन्छौं. त्यसैगरी यो पिण्डको एकाइ के हुन्छ त केजी हुन्छ. द युनिट अफ मास इज केजी. त्यसैगरी यो तौलको एकाइ के हुन्छ त न्यूटन हुन्छ. द युनिट अफ वेट इज न्यूटन. अर्को कुरा यो मास हामी यो वस्तुको मास कहीं पनि लगेर जस्तै हामी पृथ्वीमा नापौं, चन्द्रमामा लगेर नापौं हैन, जुपिटरमा लगेर नापौं, कहीं पनि लगेर नाप्दाखेरि यसको कुनै पनि वस्तुको मास निश्चित हुन्छ. इट इज कन्स्टेन्ट अल ओभर द युनिभर्स है. 5 केजी कुनै वस्तु यहाँ छ भने चन्द्रमामा पनि लग्यो भने त्यो 5 केजी नै हुन्छ. बृहस्पति जुपिटरमा लगे पनि 5 केजी नै त्यो वस्तु हुन्छ. द मास इज कन्स्टेन्ट अल ओभर द युनिभर्स. पुरा ब्रह्माण्डमा यो पिण्ड कुनै पनि वस्तुको पिण्ड के हुन्छ त निश्चित हुन्छ, त्यो फरक परिवर्तन हुँदैन. तर तौल हेर है, तौलको फर्मुला वेटको फर्मुला हुन्छ mg. कुनै पनि वस्तुको तौल बराबर के हुन्छ त्यो वस्तुको पिण्ड गुना गुरुत्व प्रवेग, एक्सेलरेसन ड्यू टु ग्राभिटी. जस्तै हामीले कुनै वस्तुको पिण्ड कुनै वस्तुको तौल पृथ्वीमा नाप्नु छ भने पृथ्वीमा g को भ्यालु कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हैन. मानौ कि 5 केजी को वस्तु छ कुनै, त पृथ्वीमा यसको वेट कति हुन जान्छ त 5 गुना m * g 9.8
वेट हुन जान्छ, यति न्युटन हुन जान्छ। तर यही वस्तुलाई हामीले कहाँ लग्यो त? चन्द्रमामा लग्यो। त चन्द्रमामा लगेपछि त्यसको तौल कति हुन जान्छ त? फेरि त्यहाँको g सँग हामी गुणा गर्नुपर्ने हुन्छ। यानी त्यसको वस्तुको मास छ 5 र गुरुत्व प्रवेग एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन मून 1.67 छ भने त्यहाँ त्यो वस्तुको तौल कति हुन जान्छ? यति हुन जान्छ। तर पृथ्वीमा कति छ त? यति छ। यानी यो g को भ्यालुले तौलको भ्यालुलाई के गर्छ त? परिवर्तन गरिरहेको हुन्छ। ठाउँै पछि के हुन्छ भने तौल फरक हुन जान्छ। त हामी निष्कर्षमा जाउँ। 2-3 वटा डिफरेन्सेसहरु हामीले जहिले पनि याद राख्नुपर्छ कि तौल परिवर्तन भइरहेको हुन्छ, पिण्ड परिवर्तन हुँदैन। पिण्डको एकाइ केजी हो, तौलको एकाइ के हो त? न्युटन हो। तौल भनेको के हो त? गुरुत्व बल कुनै पनि वस्तुमा कति लागिरहेछ त्यसलाई तौल भन्छौं। कुनै पनि वस्तुमा जमा पदार्थ कति छ त त्यसलाई हामी के भन्छौं? पिण्ड भनेर भन्छौं। I hope you understood this topic. Now let us move to the next topic, that is free fall. र यो फ्री फललाई नेपालीमा के भन्छ त? स्वतन्त्र खसाई। स्वतन्त्र खसाई भनेर भनिन्छ। र कुनै पनि वस्तुलाई कहीँबाट हामी खसाइरहेको छौं, मानौ कि यो पृथ्वी छ, कुनै वस्तुलाई म यहाँबाट पृथ्वीतिर खसाइरहेको छु, ठीक छ भने यदि यहाँ हावाको अवरोध छैन, इफ देयर इज नो एयर रेसिस्टेन्स, है, हावाको अवरोध छैन, यहाँ हावा यहाँबाट हटाइएको छ भने यो जब वस्तु खस्छ हरेक सेकेन्ड यसको गतिमा कतिले परिवर्तन हुन्छ त? 9.8 मिटर पर सेकेन्ड स्क्वायरले यसको गतिमा परिवर्तन हुन्छ। जस्तै यहाँ यसको भेलोसिटी माना सुरुमा रुकेको छ, यसको भेलोसिटी 0 छ, यहाँ इनिशियल भेलोसिटी 0 छ र 1 सेकेन्ड पछि अब यसको भेलोसिटी कति भइहाल्छ त? 9.8 भइहाल्छ। अर्को 1 सेकेन्ड पछि 9.8 प्लस 9.8 भइहाल्छ। अर्को 1 सेकेन्ड पछि 9.8 प्लस 9.8 प्लस 9.8 भइहाल्छ। यानी यो वस्तु खस्दाखेरि त्यहाँ कुनै पनि अरु अवरोधहरु छैन। यो आफ्नो हरेक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डले आफ्नो गतिमा परिवर्तन ल्याइरहेको छ, है। भने यस्तो खसाइलाई, यस्तो फललाई हामी के भन्छौं? फ्री फल। इफ देयर इज नो एयर रेजिस्टेन्स, the body is falling with acceleration equal to acceleration due to gravity, then that type of fall is called free fall. कि बिना हावाको अवरोधले यदि कुनै वस्तु खसिरहेको छ र त्यसको प्रवेग कति छ? गुरुत्व प्रवेगको बराबर, यानी 9.8 को बराबर छ भने त्यो पृथ्वीमा त्यो खसाइलाई हामी के भन्छौं? स्वतन्त्र खसाइ भनेर भन्छौं। अब हरेक ठाउँ जहाँ हामी लग्यो, जस्तै कुनै वस्तुलाई हामी जुपिटरमा लग्यो, बृहस्पतिमा, त बृहस्पतिमा g को भ्यालु कति छ त? 25 मिटर पर सेकेन्ड स्क्वायर। यदि त्यहाँ कुनै वस्तु खसिरहेछ त्यो 25 मिटर पर सेकेन्ड स्क्वायरले त्यहाँ हावाको अवरोध छैन भने त्यहाँको लागि त्यो फ्री फल भयो, स्वतन्त्र खसाइ भयो। तर पृथ्वीमा 9.8 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनले खसिरहेछ भने त्यसलाई हामी यहाँको पृथ्वीको लागि स्वतन्त्र खसाइ भन्न सक्छौं। अब यसको निष्कर्षमा जाउँ हामी। फ्री फल भनेको के त? स्वतन्त्र खसाइ भनेको बिना हावाको अवरोधले यदि कुनै वस्तु खसिरहेछ र त्यसको प्रवेग गुरुत्व प्रवेगको बराबर छ भने त्यसलाई हामी स्वतन्त्र खसाइ भनेर भन्छौं। अब यो ठ्याक्कै स्वतन्त्र खसाइ पृथ्वीमा हामी कहाँ पाउने त? ठ्याक्कै यो पाउन गाह्रो छ किनकि चारैतिर हावा छ, हैन। यदि हामीले कहीं भ्याक्युम क्रिएट गर्न सक्यो भने त्यहाँ कुनै वस्तुलाई खसायो भने त्यो एक्ज्याक्टली स्वतन्त्र खसाइ फ्री फल हुन सक्छ। तर तै पनि जहाँ अलिअलि हल्का फुल्का हावा छ, त्यति धेरै प्रभाव पारिरहेको छैन भने त्यहाँ पनि हामी फ्री फल स्वतन्त्र खसाइ पाउन सक्छौं। जस्तै फ्री फलिङ लिफ्ट, हैन, लिफ्टहरु खस्दाखेरि, हैन, त्यहाँ स्वतन्त्र खसाइ अनुभव गर्न सकिन्छ। तर त्यही पनि त्यहाँ अलि न अलि हावाको अवरोध हुन्छ नै, 100% त त्यो स्वतन्त्र खसाइ हुँदैन। तै पनि to some extent we can have free fall there. त्यसैगरी अर्को टपिक छ हाम्रो त फ्री फललाई हामीले कसरी डिफाइन गर्यो? When a body falls freely with acceleration equal to acceleration due to gravity, then that type of fall is called free fall. यदि कुनै वस्तु बिना हावाको अवरोधले त्यसको प्रवेग गुरुत्व प्रवेगको बराबर छ भने त्यसलाई हामी स्वतन्त्र खसाइ भन्छौं। र स्वतन्त्र खसाइ हुँदाखेरि अब यो टपिकलाई छौं हामी वेटलेसनेस।
तौलविहीनता भनिन्छ यसलाई। नेपालीमा के भन्छ? वेटलेसनेस नै तौलविहीनता है। कुनै पनि वस्तुको पिण्ड छ तर त्यसको तौल शून्य देखाइरहेको छ भने, शून्य महसुस भइरहेछ भने त्यसलाई तौलविहीनता भनिन्छ। हेर है, ध्यान दिएर। कुनै पनि वस्तुमा पिण्ड छ, द बडी हैज मास बट द बडी फिल्स टु हैव नो वेट। कुनै पनि वस्तुको तौल छैन तर पिण्ड छ, पिण्ड छ तर तौल छैन, तौल 0 देखाइरहेछ भने त्यसलाई हामी के भन्छौँ? त्यो महसुस जुन हुन्छ वस्तुमा त्यसलाई हामी वेटलेसनेस या तौलविहीनता भनेर भन्छौँ। त कुन कुन कन्डिसनमा तौलविहीनता हुन्छ त? हेर, तौल भनेको हामीले के भनेको थियो? W = mg। हेर त, W = mg हुन्छ यदि कुनै ठाउँमा g को भ्यालु 0 छ। जस्तै हामीले अस्ति पढेको थियो, कुनै पनि हाम्रो पृथ्वीको केन्द्रमा g को भ्यालु कति हुन्छ? 0 हुन्छ भने कुनै वस्तुलाई हामी पृथ्वीको केन्द्रमा लग्यो भने g को भ्यालु त 0 छ भने त्यसको तौल के हुन गयो? 0 हुन गयो। कुनै वस्तुलाई हामी अन्तरिक्षमा लग्यो जहाँ g को भ्यालु 0 छ, धेरै हामी पृथ्वीभन्दा धेरै टाढा गयो, गुरुत्वाकर्षण क्षेत्रभन्दा बाहिर गयो, आउट अफ ग्रेभिटेसनल फिल्ड अफ द अर्थ गयो भने त्यहाँ त g काम गर्दैन, पृथ्वीले तान्दैन आफूतिर भने त्यहाँ पनि W = m * g को भ्यालु 0 छ भने त्यहाँ पनि वस्तुको तौल कति हुन जान्छ? 0 हुन जान्छ। जसले गर्दा त्यहाँ पनि वस्तुलाई के महसुस हुन्छ त? तौलविहीनता महसुस हुन्छ। त्यसैगरी फ्री फलिङ लिफ्ट, यदि हामी फ्री फल स्वतन्त्र खसाई कहीँ भइरहेछ भने त्यहाँ पनि वस्तुलाई तौलविहीनता महसुस हुन्छ। अब जस्तै हामी कुनै फ्री लिफ्टमा खसिरहेको छौँ, चाहे सबभन्दा रोटेटिङ है, त्यो ठुल्ठुलो पिङहरू हुन्छ नि यस्तो घुम्नेवाला, त्यसमा तिमीले त्यो पिङमा चढ्दाखेरि महसुस गरेको होला। पिङ माथि जाँदा त तिमीलाई आफ्नो तौल महसुस हुन्छ, पृथ्वीले ताने जस्तो हुन्छ, तर तिमी माथिबाट तल खस्दाखेरि लाग्छ कि तिमीलाई कसैले तानिरहेको छैन, तिमी त्यो फ्लोट गरिरहेको छौ। त्यो कन्डिसनमा पनि हामी तौलविहीनता महसुस गर्न सक्छौँ। एक्चुअली हाम्रो मास हुन्छ, त्यहाँ पिण्ड छ तर पृथ्वीले तानी पनि रहेको हुन्छ त्यहाँ, तर हामीलाई महसुस हुँदैन, त्यहाँ हामीलाई तौलविहीनता महसुस भइरहेको हुन्छ। हामी कसरी डिफाइन गर्न सक्छौँ? द बडी हैज मास बट फिल्स टु हैव नो वेट। बडीको पिण्ड छ तर त्यसको तौल महसुस भइरहेको छैन भने त्यसलाई हामी तौलविहीनता भनेर भन्छौँ। कुन कुन अवस्थामा तौलविहीनता महसुस गर्न सकिन्छ त? एउटा, पृथ्वीको केन्द्रमा एट द सेन्टर अफ अर्थ। सिमिलरली पृथ्वीको गुरुत्वाकर्षण क्षेत्रभन्दा बाहिर। त्यसैगरी फ्री फल स्वतन्त्र खसाई हुँदा पनि हामी तौलविहीनता महसुस गर्न सक्छौँ। यसरी नै हामीले यो तीनवटा टपिक जुन हाम्रो फोर्स एन्ड मोसन च्याप्टरमा छुटेको थियो हामीले कन्क्लुड गर्यौँ। र दिस च्याप्टर आई विल बी डिलिङ द हेरिडिटी च्याप्टर है, आई विल बी डिलिङ द हेरिडिटी च्याप्टर। थ्याङ्क यू भेरी मच। Please keep on watching my video. Up to now, watch hour has not been according to the wish. अहिलेसम्म अब युट्युबमा दुईटा क्राइटेरिया छ, 1000 सब्सक्राइबर बनाउनु पर्छ र 4000 घण्टा कसैले मेरो भिडियो हेरिदिनु पर्यो। अहिलेसम्म वाच आवर चाहिँ भर्खरै 1100 को हाराहारीमा मात्र छ, त्यसलाई 4000 पुर्याइदिनु पर्यो तपाईहरुले। त्यसैगरी सब्स्क्राइबर चाहिँ पुगिसकेको छ, वाच आवर नै 4000 पुग्न सकेको छैन। आई नीड योर हेल्प, आई नीड योर मोटिभेशन्स। तिमीहरूले मेरो भिडियो हेर 4000 वाच आवर पुगिसकेपछि च्यानल मोनेटाइज हुन्छ, मलाई पनि एउटा मोटिभेसन पाउँछ है। थ्याङ्क यू भेरी मच।